नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिनलाई अथवा अर्थमेटिक मिनलाई कन्टिन्युस सिरिज अथवा ग्रुप डाटामा कसरी क्यालकुलेट गर्ने सर्टकट मेथड लगाएर भन्ने बारेमा डिस्कसन गर्दैछौँ। र सर्टकट मेथडबाट मिनलाई क्यालकुलेट गर्न हामीलाई फर्मुलाको आवश्यकता पर्छ। र त्यो फर्मुला हामी यहाँ लेख्छौँ, एक्स बार इज इक्वल्स टु ए प्लस समेसन एफ डी बाई एन। र यसमा एक्स बार भनेको मिन हो, यो सिम्बलहरूको अर्थ तपाईँहरूलाई म भन्दैछु। ए भनेको एज्युम्ड मिन हो, भनेको यहाँ हामी एउटा मिनलाई एज्युम गर्छौँ, भनेको जुन चाहिँ डिस्ट्रिब्युसनको मिडल पोइन्ट छ त्यसलाई हामी एज्युम गर्छौँ। त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी छ हामीसँग, र डी भनेको डेभिएसन हो। त्यसलाई एक्स माइनस एबाट हामी निकाल्छौँ, भन्नुको मतलब अब्जर्भेसन माइनस एज्युम मेन गरियो भने त्यसले डेभिएसन दिन्छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, अथवा सम अफ द फ्रिक्वेन्सी हो, यसलाई समेसन एफ पनि लेख्ने चलन छ। र यो थियो हामी हाम्रो मिन क्यालकुलेट गर्ने कन्टिन्युस सिरिजमा सर्टकट मेथडको फर्मुला। र यही फर्मुलाको थ्रुबाट हामी मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई यहाँ प्रब्लम दिइएको छ एउटा, जहाँ चाहिँ 50 बच्चाहरूको ग्लुकोजको लेभल ब्लडमा कसरी फास्ट, कति चाँडो फास्ट अथवा कति समयमा त्यो ग्लुकोजको लेभल घुल्छ भन्ने कुरा यसले दिएको छ। र यसबाट हामीलाई मिन क्यालकुलेट गर भनेको छ, अर्थमेटिक मिन अथवा एभरेजमा कसरी यो ग्लुकोज लेभल ब्लडमा फास्टिङ हुन्छ भन्ने कुरा यसले सोधेको छ। र यसको लागि हामीले एउटा टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल भनेर। र क्यालकुलेसन टेबलको हेल्पबाट हामी यसलाई क्यालकुलेट गर्छौँ। सुरुमा हामी क्यालकुलेसन टेबलमा क्लास इन्टरभल राख्छौँ, त्यसै गरी फ्रिक्वेन्सी राख्छौँ एफ यसरी, र मिड भ्यालु राख्छौँ एम अथवा एक्स, जे राख्दा पनि हुन्छ। र त्यसै गरी डी राख्छौँ, डी डेभिएसन एक्स माइनस ए अथवा एम माइनस ए, एक्सलाई एम पनि लेख्न सकिन्छ, मिड भ्यालु रिप्रेजेन्ट गर्छ यसले। र एफ र डीको मल्टिप्लिकेसन हामीलाई यो फर्मुलामा चाहिने हुनाले एफ र डीलाई पनि हामी यहाँ राख्छौँ यो टेबलमा। र अब हामी क्लास इन्टरभल लेख्छौँ, त्यसको फ्रिक्वेन्सी लेख्छौँ, मिड भ्यालु डी र एफ डी, यो सबैलाई लेख्छौँ, क्यालकुलेट गर्छौँ। हाम्रो पहिलो क्लास इन्टरभल छ 50 देखि 55,
त्यसै गरी दोस्रो क्लास इन्टरभल छ 55 देखि 60, र तेस्रो छ 60 देखि 65, चौथो छ 65 देखि 70, र पाँचौँ छ 70 देखि 75। यो हाम्रो क्लास इन्टरभल हो र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू यहाँ दिएको छ। 50 देखि 55 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 छ, त्यसै गरी 55 देखि 60 को 8 छ, र 60 देखि 65 को 15 छ, र 65 देखि 70 को 20, त्यसै गरी 70 देखि 75 को 5 छ, र मिड भ्यालु अथवा यसलाई एमले रिप्रेजेन्ट गर्छौँ। मिड भ्यालु भनेको यो क्लास इन्टरभलको मिड भ्यालु, 50 देखि 55 को बिचमा पर्ने जुन भ्यालु छ त्यसलाई मिड भ्यालु भन्छौँ। त्यसलाई निकाल्न मिड भ्यालु भनेको लोअर लिमिट प्लस अप्पर लिमिट डिवाइड बाई 2 गर्छौँ। अप्पर लिमिट र लोअर लिमिटको जुन एभरेज छ त्यो नै हाम्रो मिड भ्यालु हुन्छ। र तपाईँहरूलाई म पहिलो अब्जर्भेसनमा कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु। 50 हाम्रो लोअर लिमिट छ पहिलो अब्जर्भेसनको लागि, र प्लस अप्पर लिमिट 55 छ, डिवाइड बाई 2 गर्छौँ, यसबाट 52.5 यसरी मिड भ्यालु आउँछ। र यसै गरी सबै क्लास इन्टरभलको लागि हामी मिड भ्यालु क्यालकुलेट गर्छौँ। र हाम्रो मिड भ्यालु पहिलो अब्जर्भेसनको लागि 52.5 यसरी आउँछ, र दोस्रो अब्जर्भेसनको लागि 50 प्लस 60 डिवाइड बाई 2 गर्दा 57.5 आउँछ, र 60 प्लस 65 डिवाइड बाई 2 गर्दा 62.5 हामी पाउँछौँ, 65 प्लस 70 डिवाइड बाई 2 गर्दा 67.5 पाउँछौँ, र 70 देखि 75 को जुन इन्टरभल छ यसमा 70 प्लस 75 डिवाइड बाई 2 गर्दा हामीले 72.5 चाहिँ हाम्रो मिड भ्यालु पाउँछौँ। र यसमध्ये हामीले एज्युम मिन मान्नुपर्ने हुन्छ। यो मिड भ्यालुबाट हामी एज्युम मिन मान्छौँ। एज्युम मिन भन्नाले मिन भनेको जहिले पनि पिक्चरको भ्यालु अथवा मिडिल पोइन्ट रिप्रेजेन्ट गर्छ, र पिक्चरको भ्यालुलाई नै हामी मिन एज्युम गर्छौँ। यो दिएको पाँचवटा अब्जर्भेसनमध्ये 62.5 चाहिँ बिचसम्म छ, र यसलाई एज्युम मिन ए भनेर मान्छौँ। र हामीले 62.5लाई एज्युम मिन मानिसक्यौँ। र अब हामी डी क्यालकुलेट गर्नको लागि एक्स माइनस ए अथवा एम माइनस ए गर्छौँ। एम भनेको मिड भ्यालु, यहाँ जति आएछ त्यो भ्यालु माइनस एज्युम भ्यालु। र हाम्रो पहिलो भ्यालु छ 52.5 माइनस 62.5, यसबाट हामीलाई माइनस 10 आउँछ यसको भ्यालु। र यसै गरी हामी दोस्रो अब्जर्भेसनको लागि पनि त्यसै गरी डीको भ्यालु हामी निकाल्न सक्छौँ। 57.5 माइनस 62.5, यसबाट हामीले माइनस 5 पाउँछौँ। र थर्ड अब्जर्भेसनको लागि 62.5 माइनस एज्युम मिनको भ्यालु 62.5 छ, यसबाट 0 पाउँछौँ। र 67.5 छ फोर्थ अब्जर्भेसनको लागि मिड भ्यालु, माइनस 62.5 गर्छौँ, यसबाट हामी 5 पाउँछौँ। र 72.5 माइनस 62.5 गर्दा हामीले यसको भ्यालु 10 पाउँछौँ। र अब हामी एफडी निकाल्छौँ। एफडी निकाल्नलाई फ्रिक्वेन्सी र डीलाई मल्टिप्लाई गर्छौँ। डी भनेको डेभिएसनलाई, र पहिलो अब्जर्भेसनको लागि 2 × -10 गर्दा हाम्रो भ्यालु माइनस 20 आउँछ। त्यसै गरी 8 इन्टु
माइनस फाइव गर्दा माइनस फोर्टी आउँछ, मल्टिप्लाई गर्दा फिफ्टिन इन्टु जेरो गर्दा जेरो आउँछ, ट्वेन्टी इन्टु फाइभ मल्टिप्लाई गर्दा हन्ड्रेड आउँछ, र त्यसै गरी फाइभ इन्टु टेन गर्दा हाम्रो भ्यालु भनेको फिफ्टी आउँछ। र यो सबैलाई सम अप गर्ने भने यसरी समेसन एफ डीको रूपमा हामीले होल सम पाउँछौँ, फिफ्टी हन्ड्रेड प्लस जिरो प्लस माइनस फोर्टी प्लस माइनस ट्वेन्टी गर्ने भने यसको टोटल भ्यालु भनेको नाइन्टी आउँछ। यो क्यालकुलेटरबाट सजिलै निकाल्न सकिन्छ, क्यालकुलेटरमा यो भ्यालुहरू थिच्ने बित्तिकै यो समेसन एफटी क्यालकुलेट हुन्छ। र यो एफटी समेसन हामीसँग आइसक्यो, र समेसन एफ गऱ्यौँ भने हामीले फिफ्टी पाउँछौँ, र यो क्वेसनमा प्रोभाइडेड पनि छ, यसैलाई नम्बर अफ अब्जर्भेसन पनि भन्छौँ। र हामीसँग समेसन एफटी एन ए सबै भ्यालु आइसक्यो, र अब हामी फर्मुलामा यो भ्यालुहरूलाई राखेर मिनलाई क्यालकुलेट गर्छौँ। एक्स पार इज इक्वल्स टु ए प्लस समेसन एफ डी बाई एन। हामीसँग ए भनेको एज्युम मिन भनेको 62.5 छ, प्लस समेसन एफटी भनेको 90 छ, डिभाइड बाई एन भनेको हामीसँग 50 छ, र यसबाट हामी 64.3 मिन पाउँछौँ। र यो नै सर्टकट मेथडबाट एरिथमेटिक मिन क्यालकुलेट गर्ने विधि हो। र यसै गरी हामीले सर्टकट मेथडको एप्लाई गर्दै यो फर्मुलाको युज गरेर हामीले कन्टिन्युस सिरिजमा मिन क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई ध्यान दिएर एकचोटि हेर्नुभयो भने तपाईँहरूले यस्तै रिलेटेड प्रब्लम, यस्तै खालका अरू प्रब्लम पनि मजाले गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, थोरै ध्यान दिए पनि सल्भ हुन्छ, थोरै म्याथमेटिक्स जान्नुपर्छ, र क्यालकुलेटर राम्रोसँग युज जसले गर्न जान्छ मलाई लाग्छ उसले हिसाब मिलाउँछ, यो हिसाब एकदमै सजिलै छ। र यो हिसाबमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा यस्तै हिसाबहरू गर्नुपर्नेछ आएको छैन भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ, र तपाईँहरूले हामीलाई 9849 59 95 हामीलाई सम्झिन सक्नुहुन्छ, अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिन सक्नुहुन्छ, र तपाईँहरूले नजानेका हर प्रब्लमहरूलाई यसमा पठाउन सक्नुहुन्छ। हामी तपाईँहरूका सबै प्रब्लमहरूलाई सल्भ गरेर तपाईँहरूलाई पठाउनेछौँ।